तपाईहरुको कम्प्युटरमा नि यस्तो समस्या आयो भने सोल्भ गर्न सक्नुहुन्छ हजुर आफैले हजुर लेख्नु भएको छ होला यो यसलाई अब हामी एकचोटि कम्प्युटरलाई ल्यापटपलाई चाहिँ रिस्टार्ट गर्छौँ रिस्टार्ट गरेपछि हजुरले कि एप टु के खिच्नु पर्ने हुन्छ कि डिलिट कि है त्यो चाहिँ एउटा हुन्छ खिचिरहनु होला खिचिसक्नुपछि यहाँ हजुरले देख्नुभएको छ यसमा अब हामी बुटमा जाउँ बुटमा गएर बुट अप्सन वानमा गएर क्लिक गरौँ र यसलाई डिसेबल गरिदिउँ हजुरले फास्ट बुटमा जाउँ यसलाई पनि हामीले के गरिदिउँ डिसेबल गरिदिउँ र सेपमा जाउँ सेपमा गएर हामी सेप चेन्ज एन्ड एक्जिटमा गएर के गरौँ क्लिक गरौँ यति गर्नुभएपछि हजुरहरूको त्यो समस्याको समाधान हुनेछ देख्न सक्नुहुन्छ त्यो समस्या हटिसकेको छ अब हाम्रो ल्यापटप खोल्ने कोसिस गरिरहेको छ यो प्रोसेस भइरहेको देख्नुहुन्छ भएर हाम्रो खुलिसकेको छ यहाँ देख्न सक्नुहुन्छ